नमस्कार, जय नेपाल। नेपाली कांग्रेसको सूचना सञ्चार तथा प्रचार विभाग अन्तर्गत छहारी संवाद संयोजन उपसमितिबाट सञ्चालित छहारी संवादमा हार्दिक स्वागत छ। म सुरेश आचार्य। तपाईले हरेक हप्ता मंगलबारदेखि शुक्रबारसम्म नेपाली कांग्रेसको फेसबुक पेज नेपाली कांग्रेस एचक्यूबाट प्रत्यक्ष हेर्दै आउनुभएको यो कार्यक्रमले 1 वर्ष पूरा गरेको छ। नेपालमा कोरोना भाइरसका संक्रमितहरू फेला पर्न थालेपछि 76 चैतको दोस्रो सातादेखि सरकारले लकडाउन सुरु गर्यो। आम मानिस घरमै बन्दी बने। कोरोना संक्रमण बढ्दै जाँदा यो महामारी कहिले सकिएला भन्ने कुनै अनुमान भएन। मानिसहरू घरमा के गर्ने भन्ने अन्योलमा पर्न थाले। सरकार किम कर्तव्य विमूढ अवस्थामा रह्यो। यो अवस्थामा प्रमुख प्रतिपक्षी दलका हैसियतमा आम नागरिकलाई सुसूचित गर्ने र विचार प्रवाह गर्ने काम पार्टीले पनि गर्नुपर्छ भन्ने सोचेर कोभिडबाट कसरी सुरक्षित रहने र कोभिडले अर्थतन्त्रमा कस्तो प्रभाव पार्दैछ भनेर हामीले प्रारम्भिक कार्यक्रमहरू गर्यौं। यसबीचमा नेपाली कांग्रेस पार्टी प्रवक्ताको सक्रियतामा कांग्रेस सूचना नेटवर्क बन्यो र त्यसले छहारी संवादका नाममा यो बहस कार्यक्रम सुरु गरेको हो। यो सुरुवातको 1 वर्ष बितेको छ। लगभग 2 महिना हप्तामा 5 वटा कार्यक्रम गरिए। जब लकडाउन लुजडाउन हुँदै गयो, मानिसहरू बिस्तारै काममा फर्कन थाले, हामीलाई लाग्यो अब यति धेरै कार्यक्रम गर्न जरुरी छैन। हामीले टिममा छलफल गर्यौं र विचार प्रवाहको यो कार्यक्रम रोकिनुहुन्न। त्यसैले हप्तामा 4 दिन भने पनि निरन्तर बहस र संवाद चलाउनु पर्छ भन्ने हाम्रो निष्कर्ष रह्यो। बीचमा नेपाली कांग्रेस पार्टीले सूचना सञ्चार तथा प्रचार विभाग गठन गर्यो। संयोगवश कांग्रेस सूचना नेटवर्कका अधिकांश साथीहरू विभागमा समेटिनुभयो र विभागका तर्फबाट छहारी संवाद सञ्चालन उपसमिति गठन गरेर यो कार्यक्रमलाई निरन्तरता दिँदै आएको छ। हामीले यो कुरा दुःखका साथ भन्नै पर्छ, विभाग गठन लगत्तै पार्टीको आन्तरिक राजनीतिका कारण विभागलाई मान्यता दिने र नदिने विवाद चल्यो र कतिपय नेताहरू जो यसअघि हाम्रा कार्यक्रममा बिना संकोच सहभागी हुँदै आउनुभएको थियो, अचानक सहभागी हुन छाड्नुभयो। यद्यपि हामीले सबैलाई समेट्ने कोसिस जारी राखेका छौं र फेरि सहभागिता जनाउने क्रम सुरु भएको छ। छहारी संवादको बितेको 1 वर्ष कस्तो रह्यो? विज्ञान दर्शकहरूले नै यसको मूल्याङ्कन गर्नुभएको छ। हामीले कांग्रेस पार्टीका विचारको मात्र कुरा गरेनौं, विपक्षीका दृष्टिकोणलाई पनि समेट्ने कोसिस गर्यौं। हामीले राजनीतिका मात्र कुरा गरेनौं, सामाजिक, आर्थिक र सांस्कृतिक पर्व, घटना र महत्त्वपूर्ण सन्दर्भलाई समेट्ने प्रयत्न गर्यौं। यसको छोटो क्लिप हामी कार्यक्रमको प्रारम्भमा राख्छौं। हामी जे छौं तपाईहरुसँग खुला किताबका रूपमा छौं। तपाईहरुले नियमित रूपमा हाम्रो कार्यक्रमको दर्शक बनेर हाम्रो हौसलालाई बुलन्द गर्नुभएको छ। यस निम्ति हाम्रो सिंगो टिम तपाईहरुप्रति आभारी छ र तपाईको यो हौसलालाई मर्न नदिने प्रण हामी आजका दिन गर्छौं। अब धेरै भूमिका नबाँधिकन आजको कार्यक्रमतिर लाग्दैछु। आज हामी सुरुमा हामीले प्रस्तुत गरेका कार्यक्रमको छोटो झलक देखाउने छौं। आजको कार्यक्रममा नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा हामीसँग हुनुहुनेछ, जो यो कार्यक्रमको परिकल्पनाकार पनि हुनुहुन्छ। यो कार्यक्रमको प्रस्थान बिन्दुदेखि नै उहाँको सुझाव र सल्लाहले हामी यहाँसम्म आइपुगेका छौं। कुन उद्देश्यबाट यो कार्यक्रमको प्रारम्भ गरियो र अब कसरी अगाडि बढ्दैछौं, उहाँबाट यस बारेमा पनि जानकारी पाउनेछौं। साथै राजनीति फेरि 2077 पुस 5 मा मात्र फर्केको छैन, संविधानलाई कुल्चने र मिच्ने क्रम बढेको छ। मुलुकमा प्रधानमन्त्री हुनुहुन्छ भनिरहँदा उहाँलाई संविधानले चिन्ने अवस्था छैन। संविधानले नै संविधानको रक्षक ठानेको राष्ट्रपतिको भूमिका कुनै दलको कुनै गुट विशेषको संरक्षण खातिर दुरुपयोग भएको अनुभूति आम नागरिकले गरेको छ। मुलुकको यो जटिलताको संवैधानिक उपचार खोज्ने एउटा प्रयत्न भइरहेकै छ भने कांग्रेस पार्टी महाधिवेशन नजिकिँदै गर्दा मुलुक फेरि कोभिडको चपेटामा फर्केको छ। अब मुलुकमा के हुन्छ भन्ने चिन्ता त छँदैछ, पार्टीको भविष्यसँग लाखौं कार्यकर्ताको चिन्ता र चासो पनि बढेको छ। यी विषयमा पनि हामी पार्टी प्रवक्ता विश्वप्रकाश शर्मासँग छलफल गर्नेछौं। आजको कार्यक्रममा हामीले नियमित दर्शकहरू मध्येबाट विदेशमा रहेर हामीलाई साइप्रसबाट निरन्तर साथ दिइरहनुभएका पुष्पा मिश्र र इजरायलका उषाल सुवेदीका साथै देशभित्रै रहेर निरन्तर कार्यक्रम हेर्ने र सुझाव दिँदै आउनुहुने झापाका पूनम थपलिया र काभ्रेका बद्री खकुरेललाई पनि कार्यक्रममा आमन्त्रण गरेका छौं। नेपाली कांग्रेसका पार्टी प्रवक्ता विश्वप्रकाश शर्मा सहित सबैलाई म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। धन्यवाद। जय नेपाल। हामीले 1 वर्षमा गरेका कार्यक्रमको छोटो झलक प्रस्तुत गर्नेछौं।
हाम्रो सूचना प्रविधि संयोजन उपसमितिका सदस्य इन्जिनियर सौभाग्य भट्टराईले यसलाई प्रस्तुत गर्नुहुनेछ। सौभाग्यजी। यो संविधानले लोकतन्त्र र मानव अधिकारका विश्वव्यापी मान्यतालाई आत्मसात गर्दै सबैको हक अधिकार सुनिश्चित गरेको छ। संविधान जारी भएको यो ऐतिहासिक दिनलाई हामी सबैले गौरवका साथ स्मरण गर्दै हरेक वर्ष संविधान दिवसको उपलक्ष्यमा मनाउँदै आइरहेका छौँ। विश्वव्यापी महामारीका रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 का कारण देशमा अहिले कठिन संवेदनशील परिस्थितिका सामना गरिरहेको छ। यसबाट उत्पन्न परिस्थितिले आम नागरिकको जीवन अत्यन्त कष्टकर र दयनीय बन्दैछ। के ठुल्ठुला हेरेर बस्यौँ, कहाँ गयो हाम्रो नेतृत्व? अब यो अहिले न संसदीय छ, नत्र भने चाहिँ यो अहिले प्रधानमन्त्री ओलीमाथि जे म ओलीमाथि भनेर भन्दिनँ, त्यो प्रधानमन्त्रीबाट त्यो निर्वाचन पछिको संसदले त्यो प्रधानमन्त्रीलाई अहिले पार्टीले जे गर्यो त्यो त सुरुमै हुन सक्थ्यो। किन त 2 वर्ष अविश्वासको प्रस्तावले प्रधानमन्त्रीलाई निरङ्कुश बन्न दिएको छ। त्यही हो, हामीले त्यो प्रधानमन्त्री निरङ्कुश बनेर उचित न्यायपालिकाको सन्दर्भमा त तुरुन्तै तपाईहरुले संशोधन गर्नुपर्ने अवस्था। अहिलेको जुन नियुक्ति छ, उच्च अदालतको जुन नियुक्ति हिजो भइराखेका त राम्रा राम्रा अनुहारको मानिसहरू हुनुहुन्छ, राम्रो ज्ञान र विवेक बोकेको, तर अहिले हामीले गम्भीर प्रश्न उठाइराखेका छौँ। न्यायपालिकाको शुद्धिकरण, न्यायपालिकाको तपाईहरु कसैले बोलाउनुहुन्छ? बोलाउनु भएको छैन। मेरो आदरणीय सभापतिज्यू, उपसभापतिज्यू, जो महासचिव जति नेपाली कांग्रेसको अहिले हुनुहुन्छ वा चाहिँ के अरे अरु जोडिएको जति हुनुहुन्छ, यो न्यायपालिकाले संविधानको जुन जुडिसियल रिभ्यू वा संविधानवादलाई बोक्दैन। सानो देशको ठुलो नेता भन्ने कारणै त्यो मेरो। यसकारण चाहिँ बिपी कोइराला अरू विषयमा त प्रतिनिधि हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, उहाँहरूले बढी भन्नु होला समाजवादका सम्बन्धमा, अरू सम्बन्धमा। तर मैले बुझेको बिपी कोइरालाको विषय भन्ने हो भने धेरै ठुलो व्यक्ति हो। उहाँ के विषयमा मात्रै उहाँको कमी छ, त्यस्तो चाहिँ व्यक्ति हो। त्यस कारण चाहिँ हाम्रो देशको नेता, त्यसको नेतृत्वमा हाम्रो पार्टीलाई अझ हामीले चाहिँ नै उहाँकै विचार, उहाँकै सिद्धान्तहरूलाई राष्ट्रियताका सम्बन्ध होस्, प्रजातन्त्रको सम्बन्धमा होस्, समाजवादको सम्बन्धमा होस्, त्यस मानेमा ती सबै कुराहरूमा चाहिँ हामीले अझ बढी उहाँको विषयमा खोजी नीति अनुसन्धान गरेर चाहिँ हामीले नेपालमा चाहिँ नि एउटा गुरुङ देवकोटाको प्रसिद्ध कविता हो। फेरि दोहोऱ्याउँछु, खोज्छन् सबै सुख भनी त्यो सुख कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। बिपी कोइरालाको सिङ्गो व्यक्तित्व यसको प्रतिबिम्ब। अहिले सभापति शेरबहादुरले भन्नुभयो, बिपीले कहिले पनि पदको लोभ गर्दैन। पदको त उहाँलाई लागि मतलबै थिएन। म एक शब्द अगाडि बढेर भन्छु, उहाँले सत्ताको पनि लोभ गर्नु भएन। डिसिप्लिनमा राख्नलाई जिम्मेवारी लिएको बसेको मान्छेले आवेशमा आएर हात हाल्नु स्वाभाविक हो भनेर भन्नुहुन्छ भने आई थिङ्क उहाँलाई त्यो पोस्टमा बस्ने कुनै अधिकार छैन। किनभनेदेखि उहाँको ड्युटी भनेको ल एन्ड अर्डर स्थापित गर्ने हो। कानुनले आवेश हेर्दैन, कानुनले कुन तरिकाले गर्यो भन्ने कुराहरू हेरिँदैन, कानुनले गलत र सही कुरा हेरिन्छ। आवेशमा आयो भन्दैमा जसले जे पाए त्यही गर्न मिल्दैन। उहाँले चाहिँ एउटा कुरा के पनि गर्नुभएको छ भने म जस्तो मान्छेले आवेगमा आएर उहाँको स्टेटमेन्ट आवेगमा आएर चाहिँ यो नगर्नु पर्ने थियो, मलाई 10-15 मिनटपछि रियलाइज भयो म जस्तो मान्छेले नगर्नु पर्ने हो, मैले गल्ती गरेँ, मलाई राज्यको कानुन जे छ त्यो कानुनमा चाहिँ म मान्छु। 1 महिना 1 दिन 2 दिन 5 दिन 6 महिना जति सजाय हुन्छ म भोग्न तयार छु भनेर उहाँले स्टेटमेन्ट पनि दिनुभएको छ। नेपालको 7 दशक लामो राजनीतिक यो इतिहासमा अथवा यो लामो आयाममा हामी सधैँ पद्धतिको कुरा गर्यौं, अनि प्रत्येक असफलता पछि व्यक्तिको अथवा प्रवृत्तिको असफलता पछि हामीले पद्धति बदल्ने कुरा गर्यौं र 10-10 वर्षमा पद्धति बदल्यो। उहाँले अहिले केपी शर्मा ओलीको प्रधानमन्त्रीत्व र राष्ट्रपति विद्यादेवी भण्डारीको राष्ट्रपतित्व जुन भूमिका छ, त्यो भूमिकामा उहाँले रुल अफ ल नमानिदिएको कारण, संविधानवाद भित्र बसेर आफ्नो गतिविधि सञ्चालन नगर्नको कारण
र उहाँहरूले कानुन संविधान सबै मै हुँ भन्नाको कारणले यो अवस्था आइरहेको छ। त्यसकारण एउटा कुरा यहाँ राम्रोसँग बुझ्नु के जरुरी छ, सबै साथीहरूलाई विनम्रतापूर्वक म के भन्न चाहन्छु भने बहुलवाद, बहुल दर्शन, बहुल विचार, बहुल धारणा र बहुल चिन्तनबाट मात्रै समग्र मानव सभ्यता र संस्कृतिको विकास हुन्छ। एकल धारणा, एकल दृष्टि, एकलवाद र एकल चिन्तनले मानवका अनन्त आयामको विकास र सम्वर्धन सम्भव छैन। हाम्रो यो सरकारको गएको 3 वर्षमा यो सरकारको खर्च गर्ने क्षमतालाई यदि हामीले हेर्यौं भने यो सरकारले अहिलेसम्म 10 देखि 11 खरब मात्रै खर्च गर्न सकेको छ र अहिले पनि सायद सरकारको 11 खरब भन्दा बढी खर्च होला जस्तो मलाई लाग्दैन। त्यो आधारमा हेर्ने हो भने उहाँले त जम्मा 22% भन्नुभयो, म भन्छु यो सरकारले आफूले खर्च गर्न सक्ने भन्दा करिब 34-35% ठुलो बजेट ल्याएको छ एउटा आफूले खर्च गर्ने। अत्यन्तै महत्त्वपूर्ण दिन हो हाम्रो नेपालको लागि, नेपालीका लागि, खास गरी नेपालीका लागि। यी कुराहरूलाई देशभित्र राष्ट्रिय मेलमिलापको नीति ल्याएर खोलिँदाखेरिको अवस्थामा चाहिँ नै एउटा राष्ट्रिय सङ्कट राष्ट्रमा जीवित हुन सक्छ भन्ने धारणाले चाहिँ नै भारतले सिक्किम आफ्नो भारतमा विलय गराएपछि पिपीलाई पनि एउटा डर लाग्यो कि नेपालको पनि त्यही हालत होला भनेर उहाँले चाहिँ नि बरु योभन्दा त राष्ट्रका लागि राष्ट्रमै मेलमिलाप गरे, तर प्रजातन्त्रको आफ्नो सिद्धान्त जो हो त्यसको लागि लडेको हो। जेल पर्नुभएको 8 वर्ष जति त्यो चाहिँ कुनै पनि हालतमा छोड्ने हिसाबले उहाँ चाहिँ फर्किनु हो। अविच्छिन्न प्रहरी हो, अडिक प्रहरी हो, राष्ट्रियताको रक्षा कसरी गर्छ नेपाली गाउँले गर्छ भन्नै पर्छ। त्यस क्रममा आज 44 वर्षको अन्तरालमा बिपीले राष्ट्रिय व्यवस्थाको राष्ट्रियताको लागि त्यो भन्नुभएको थियो भन्ने विरोधीले नेपाली राष्ट्रिय काङ्ग्रेसको घोषणापत्र पल्टाउला, कसैले राजा घाँटी ओढी पल्टाउला, त्यो हुँदैन। यो महामारी सुरुवात हुने बित्तिकै जुन ढङ्गबाट सरकारले एउटा एकीकृत र एकीकृत प्रयास, अतिरिक्त अग्रसरताका साथ गर्नु पर्थ्यो र जुन शिक्षा क्षेत्रका सबै सरकारवालाहरूले, शिक्षाविदहरूले, अरू सरकारवालाहरूले, हामी नागरिक संस्थाहरूले, अरू सबैले गरिरहेको आग्रहका बावजुद पनि सरकार जति ढङ्गबाट अग्रसर हुनुपर्ने त्यो हुन सकेन। धन्यवाद सौभाग्यजी। हामीले प्रस्तुत गरेका केही क्लिप्सहरू प्रस्तुत गर्यौं, यति मात्र हामीसँग थिएनन्। हामीसँग थुप्रै विषयवस्तुहरू थिए जसलाई केही प्राविधिक कारणले हामीले समेट्न सकेनौं, केही समयको कारणले पनि समेट्न सकेनौं। तर तपाईहरुले पक्कै पनि सम्झना गर्नुभयो होला हामीले कुन कुन सन्दर्भमा यी कार्यक्रमहरू प्रस्तुत गरेका थियौं। बीपी जयन्तीको सन्दर्भ, राष्ट्रिय मेलमिलाप दिवसको सन्दर्भ, संविधान दिवसको सन्दर्भ, कोभिडबाट सन्त्रस्त जनमानसलाई उपचार दिइरहेका डाक्टरहरूमाथि भएको आक्रमणका सन्दर्भ, बजेटको सन्दर्भ, हाम्रो संस्कृतिको सन्दर्भ, शिक्षाका सन्दर्भमा चाहिँ यी कार्यक्रमहरू हामीले प्रस्तुत गरेका थियौं। त्यस्ता हामीले लामो बहस राजनीतिकका थुप्रै विषयमा पुस 5 2076 मा संविधान संसद विघटन भइसकेपछि का सन्दर्भमा पनि थुप्रै कार्यक्रम प्रस्तुत गरेका थियौं र हामीले कांग्रेसको महाधिवेशनको सन्दर्भमा पनि निरन्तर रूपमा एउटा सिरिज चलाउँदै आएको छौं। 15 वटा सिरिज सकिसकेको छ, त्यो सन्दर्भ पनि हामीले जोडिरहेका छौं। यसबारेमा तपाईहरु जानकार नै हुनुहुन्छ। अब चाहिँ भने हामी हाम्रा नियमित दर्शकहरूबाट कार्यक्रमको प्रभाव र आगामी दिनमा गर्नुपर्ने यो टिमले गर्नुपर्ने कामका लागि सुझावको अपेक्षा गर्नेछौं। म सबैभन्दा पहिले साइप्रसबाट पुष्पा मिश्रलाई आफ्नो छोटकरीमा भनाइ राख्दिन आग्रह गर्दछु। तपाईले यो कार्यक्रम सुनिरहँदाखेरि कस्तो लागिराखेको छ, यस्तो कस्तो प्रभाव परेको छ भन्ने तपाईलाई लाग्छ पुष्पाजी? धन्यवाद। कार्यक्रम प्रस्तुता डाक्टर सुरेश आचार्यज्यू, नेपाली कांग्रेस पार्टी प्रवक्ता, सूचना तथा सञ्चार विभाग प्रमुख आदरणीय दाई विश्व प्रकाश शर्मा लगायत यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई नमस्कार एवं जय नेपाल। देशदेखि विदेशसम्म नेपालीहरूलाई जोड्ने छहारी संवाद कार्यक्रमको जीवन्तताको कामना गर्दै 1 वर्षको अवधिमा कार्यक्रमलाई लोकप्रियता
बनाउने छहारी संवादको यो टिमलाई हार्दिक बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु र मलाई यस वार्षिक उत्सवको कार्यक्रममा सहभागिता जनाई आफ्ना केही धारणाहरू राख्ने अवसर प्रदान गरिदिनु भएकोमा छहारी संवाद युनिटलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। यो कार्यक्रमको विशेष तपाईको केही सुझाव? यो कार्यक्रम हजुर, यो कार्यक्रमको विशेष पक्ष राजनीतिक, सामाजिक, धार्मिक र अन्य विशेष दिनहरूको स्मरण गरी विभिन्न विशेषज्ञहरूसँग छलफल गरी सम्पूर्ण नागरिकहरूलाई सूचना प्रवाह गर्ने यो कार्यक्रमको पक्ष सूचना दिने एकदमै मनपर्छ, राम्रो छ। र यस कार्यक्रमलाई मैले सुझाव दिनुपर्दा यो कार्यक्रमलाई निरन्तरता दिँदै भविष्यमा नेपाली काङ्ग्रेसको यो कार्यक्रमले मिडिया चौतारीका साथै जनताहरूको सुख दुःखको चौतारी बनोस् र नेपाली जनताहरूका, नेपाली नागरिकहरूका जो पछाडिएका नागरिकहरू छन् उनीहरूका कुराहरू सुनिदियोस् र उसको सुख दुःखको साथी बन्न सकोस् भन्ने कामना पनि गर्दछु। र यो सुझाव पनि। र अर्को कुरा, गाउँ गाउँमा विभिन्न हाम्रा रिमोट एरियाहरूमा, रिमोट गाउँहरूमा चाहिँ हामीले इन्टरनेटको माध्यम पनि पुग्दैन, त्यहाँसम्म इन्टरनेटको माध्यम छैन, किनभने हामी भौगोलिक स्थितिबाट पनि नेपालमा सबैतिर इन्टरनेटको विकास भइसकेको पनि छैन। र यो कार्यक्रमलाई छहारी संवादले, सूचना तथा सञ्चार विभागको छहारी संवादले चाहिँ एफएम रेडियो जस्ता कुराहरूलाई चाहिँ एपिसोड वाइज रेकर्ड गरी र आफ्नै एफएमहरूलाई विस्तार गर्न सक्यो भने सबै नेपाली नागरिकहरूले सूचना हकका अधिकारहरू प्राप्त गर्न सक्छन् जस्तो मलाई लाग्दछ। हस्, धन्यवाद पुष्पाजी। त्यसै गरी हामीसँग झापाका पुनम थपलिया हुनुहुन्छ। पुनमजी। नमस्कार सम्पूर्णमा, आदरणीय व्यक्तित्वहरू सम्पूर्णमा नमस्कार। म पुनम थपलिया र म यो छहारी संवाद कार्यक्रमको रेगुलर रूपमा सुन्दै आइरहेको छु र यहाँहरूको आजको यस कार्यक्रममा चाहिँ खुसी पनि लागेको छ, 2 शब्द राख्ने मौका दिनुभएको छ। र यो कार्यक्रम, यो छहारी संवाद कार्यक्रमले मलाई चाहिँ यहाँहरूको राम्रो लागेको छ। जस्तो धार्मिक, सांस्कृतिक, राजनीतिक सम्पूर्ण कलेक्टिभली सम्पूर्ण इस्युहरूलाई चाहिँ उठान गर्ने यहाँहरूको प्रक्रिया, प्रोसेस अनुसार कार्यक्रम सञ्चालिरहेको छ, जुन चाहिँ राम्रो लाग्दछ। र मलाई यो राजनीतिक विषयवस्तु सम्बन्धी चाहिँ जानकारी तथा अपडेट राख्न आफूलाई नै अलिकति इच्छा र अलिकति यसमा चाहिँ अलिकति जानकारी पनि राखौँ भन्ने हिसाबले चाहिँ यो छहारी कार्यक्रम चाहिँ अलिकति निरन्तर रूपमा म हेर्ने पनि गर्दछु। र यसको राम्रो पक्ष अलिकति यसले कलेक्टिभली विभिन्न विषयहरूलाई, वर्तमान राजनीति परिप्रेक्ष्यको इस्युलाई पनि समेट्नुहुन्छ, लगायत अन्य सामाजिक परिवेशमा उठेका विषयहरू जस्तै कि यो जातीयता, जातीय भेदभावको विषयहरूलाई पनि उठान गरिएको थियो होइन। तर अब अझै आगामी दिनमा चाहिँ अलिक व्यापक रूपमा लानको लागि चाहिँ अलिकति वाइडर डिसेमिनेसन, अब कसरी यसलाई चाहिँ अलिकति धेरैभन्दा धेरै दर्शकसम्म पुर्याउन सकिन्छ भन्ने विषयमा यहाँहरू आफै पनि विज्ञ हुनुहुन्छ र यसमा अलिकति यहाँहरू हामी बिच छहारी यो प्रोग्राम युनिट बिच चाहिँ अलिकति एक्सर्साइज होमवर्क हुनुपर्दा जरुरी छ जस्तो लाग्छ र यसलाई चाहिँ अगाडि बढ्दै जाओस् भन्ने चाहिँ म शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यो मौकाको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। धन्यवाद। अब काभ्रेबाट हामीसँग बद्री प्रसाद खकुरेल हुनुहुन्छ। बद्रीजी, तपाईलाई कस्तो लाग्छ यो कार्यक्रम? तपाईको म्युट छ बद्रीजी, अनम्युट गर्नुहोस् त। यहाँहरू सबैमा हार्दिक नमन गर्न चाहन्छु। सर्वप्रथम तपाईहरुको जुन यो कार्यक्रम जुन प्रारम्भ गर्नुभयो, यसले यो हाम्रो समाजको धेरै विविधतासँग गाँसिएका सबै विषय वस्तुहरूलाई जुन उठान गरेर जुन एउटा विचारको मन्थन गर्ने प्रयत्न भएको छ,
यो असाध्यै राम्रो र असाध्यै सान्दर्भिक पनि छ। विशेषतः यो कार्यक्रममा जुन विषय उठान गरेर जुन विषयका विशेषज्ञहरूसँग गरिने जुन संवाद छ त्यो संवादले नेपाली समाज र जो व्यक्तिलाई तत्सम्बन्धीको जुन अभिरुचि हुने गर्दछ त्यो सबैमा एक खालको सबैको मनमा छोएको छ भन्ने मलाई लाग्दछ र आगामी दिनमा पनि यो कार्यक्रमलाई अझै धेरै जनमानसमा पुर्याउनको लागि म यहाँहरुसँग हार्दिक आग्रह गर्न चाहन्छु। हजुर, अब तपाईको विशेष सुझाव कार्यक्रम हेरिरहँदा तपाईलाई लाग्ने त्यस्तो खड्किएको केही विषय छ? होइन, खासमा यसमा त्यति धेरै खड्किएको विषय त अझ छैन नै, तर यसलाई चाहिँ यो जस्तो आज जुन हामीहरूले जुन यो कार्यक्रमबाट जति पनि लाभान्वित हुने मौका प्राप्त भयो हामीलाई र यो मौका सबैले पाउन् र यो आजको दिनमा के छ भने सबैको हातमा फोन छ अनि यो समयमा सबैमा इन्टरनेटको सुविधा भएको हरेक जनले चाहिँ यो कार्यक्रम हेर्न पाउने मौका प्रदान गर्न सकियो भने यसको प्रभावकारिता अझै बढ्ने थियो कि भन्ने लाग्दछ मलाई। हस्, धन्यवाद बद्रीजी। अब म हुन्छ, थ्यांक यू सर, थ्यांक यू सो मच। इजरायलबाट उषा सुवेदीलाई आग्रह गर्दछु। उषाजी। धन्यवाद डाक्टर सुरेश आचार्यज्यू र आज यस कार्यक्रम यस छहारी संवादको प्रमुख आदरणीय विश्वप्रकाश दाजु र यस टिममा जोडिनु भएको मेरो अग्रज र आदरणीय साथीहरू र आज हाम्रो प्रत्यक्ष लाइभ हेरेर बस्नु भएको दर्शकहरूमा मैले जय नेपालको न्यानो अभिवादन टक्राउँछु र धन्यवाद पनि दिन चाहन्छु। आज यस छहारी संवादको प्रथम वर्ष पुरा भएको अवसरमा यहाँ छहारी संवादको टिमलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु र उत्तर प्रगतिको कामना पनि दिन चाहन्छु। अझै पनि यो कार्यक्रमले अगाडि बढाउँदै लिएर जाओस् भन्ने मेरो एकदमै कामना, हृदयदेखि कामना छ र यस कार्यक्रम जुन यो 1 वर्षसम्म भएको कार्यक्रममा एकदम सान्दर्भिक र महत्त्वपूर्ण थियो। यहाँ राजनीति जस्तो अब कोरोनाको उसमा हामी महामारीमा पर्दाखेरि विदेशको पीडाहरूलाई यो कार्यक्रममा पोखिरहँदाखेरि आफूलाई आनन्द लाग्थ्यो। अनि यो दुर्गम क्षेत्रको र हाम्रो यो सांस्कृतिक जुन हाम्रो बहुजातीय सांस्कृतिक कार्यक्रमहरू पनि लिएर राख्नु भएको थियो, त्यसमा एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि यो कार्यक्रमले यति राम्रोसँग लैजाओस् कि यो कार्यक्रमले निरन्तर दिएर मिडियासम्म एउटा यो छहारी संवादले एउटा टेलिभिजनमा सम्म आउने कार्यक्रम राख्नु भन्ने मेरो हृदयदेखिबाट एकदमै चाहना छ। यो कार्यक्रम एकदमै राम्रो र एकदमै छ र उत्पीडितहरूलाई चाहिँ प्रत्यक्ष लिएर जेला मजदुर गर्नेहरू, महिला हिंसाहरू भएकोलाई चाहिँ प्रत्यक्ष रूपमा लिएर संवाद गर्दाखेरि राम्रो होला जस्तो लाग्छ। अनि जस्तो अब दुर्गम क्षेत्रमा त कति इन्टरनेटहरू हुँदैन, तर अहिलेको समयमा हेर्दाखेरि इन्टरनेटहरू पनि भएको देखिन्छ। त्यहाँका दुःख पीडाहरूलाई पनि हामीले लिएर यो छहारी संवादमा लिएर उहाँहरूको प्रत्यक्ष कुरा राख्न पाइयो भने अझै धेरै राम्रो हुने थियो होला जस्तो लाग्छ। अब यसको यहाँको प्रमुख दाइ नै अब आदरणीय दाइ नै हुनुहुन्छ, यसमा धेरै कुराहरू लिएर उहाँले एउटा ऐना कार्यक्रममा पनि राखिराख्नु भएको छ भने यस्तै गरेर यस कार्यक्रममा पनि राख्दाखेरि धेरै राम्रो हुने थियो। अन्त्यमा पनि मैले यस छहारी संवाद कार्यक्रमको अझै पनि धेरै धेरै कार्यक्रमहरू भओस्, प्रगति भओस् भन्दै शुभकामना दिन चाहे। हस्त, धन्यवाद। जय नेपाल। धन्यवाद उषाजी, तपाईलाई धन्यवाद छ। हाम्रो कार्यक्रमको बारेमा आफ्ना अमूल्य सुझावहरू दिने हुने, आफ्ना अभिव्यक्तिहरू व्यक्त गर्नुहुने सबैप्रति आभार व्यक्त गर्दै तपाईहरूको सुझावलाई आगामी कार्यक्रममा हामी समेट्ने कोसिस गर्नेछौँ। अब हामी पार्टी प्रवक्तासँग संवाद गर्नेछौँ, जस कार्यक्रमको प्रारूप पनि परिकल्पना पनि गर्नुभएको थियो। नेपाली कांग्रेस पार्टीका प्रवक्ता विश्वप्रकाश शर्मा। अब विश्वजी, मैले तपाईसँग जस्तो जुन कार्यक्रमका साथ जुन सोचका साथ हामीले यो कार्यक्रम सुरु गर्यौं र जुन औचित्य ठानेर यो कार्यक्रम गर्यौं, 1 वर्ष सम्म कार्यक्रम सञ्चालन भइराख्दा तपाई आफैले गरेको मूल्याङ्कन चाहिँ के हो?
सर्वप्रथम डाक्टर साहब, यहाँ लगायत छहारी संवाद सञ्चालन गर्ने सूचना सञ्चार तथा प्रचार विभाग अन्तर्गतको टिम, प्रविधिमा कार्य गर्नुहुने इन्जिनियर साथीहरू, स्वदेश र विदेशबाट हेरिरहनु हुने सबै आदरणीय श्रोताहरू, सबैलाई मित्रहरूलाई म बधाई ज्ञापन गर्न चाहन्छु। र 1 वर्षको सन्दर्भमा छोटो टिप्पणी गर्नुपर्दा एउटा भनाइ छ, अ लङ जर्नी स्टार्ट्स विथ अ सिंगल स्टेप। लामो यात्राको प्रारम्भ पनि पहिलो पाइलाबाट हुन्छ भनेर, त्यसकारण यो पहिलो पाइलाका रूपमा यो एउटा वर्षलाई लिनुपर्छ भन्ने लाग्छ। जुन बेलामा यो अभियान सुरु गरिएको थियो त्यो बेलामा कोरोनाको महामारीले चापेको थियो, पहिलो चरण थियो। अब त्यो महामारीले चापेको चरणको बेलामा सुरु भएको अभियानले एउटा गति 1 वर्षको बिचमा लिएको छ र म एउटा आत्मसन्तोष व्यक्त गर्न चाहन्छु कि यस बिचमा राम्रोसँग यसले प्रगति गरेको छ र आगामी दिनमा अझै अगाडि बढ्न जानु जरुरी छ। धेरैले धेरै माया गर्नुभएको छ, सबैप्रति म शुभेच्छा व्यक्त गरिरहेको छु। जस्तो अहिले तपाईँले हाम्रो नियमित श्रोताहरूबाट पनि प्रतिक्रिया सुन्नुभयो, उहाँहरूको सुझाव पनि सुन्नुभयो, त्यसलाई चाहिँ कसरी लिनुभयो? अब नियमित रूपमा हेरिरहनुभएका साथीहरू पुष्पाजीदेखि उषाजीसम्म स्वदेशभित्र बाहिर विभिन्न ठाउँबाट जोडिनु भएका साथीहरू सबैलाई म विशेष बधाई ज्ञापन गर्न चाहन्छु। किनभने नियमित रूपमा मैले हेरिरहेको कार्यक्रम, म त नियमित श्रोताको रूपमा रहिरहेको छु, साथ दिइरहेको छु, तर चलाउनेले सही रूपमा चलाउन नसक्लान् कि नियमितता नरहला कि भन्ने पनि तपाईँहरूमा पनि चासो चिन्ता हुन्थ्यो। तर यो चलेको भनेको यसको चाहिँ छहारी संवादको संयोजन गर्नुहुने डाक्टर सुरेश आचार्य या यसलाई प्रस्तुताको रूपमा कार्य गर्नुहुने प्रस्तुत गर्नुहुने साथीहरू या प्रविधिको सञ्चालन गर्ने साथीहरूको जति महत्त्वपूर्ण भूमिका छ, यसको पछिल्तिर अन्ततः प्रतिनिधिमूलक रूपमा स्वदेश र विदेशबाट नियमित रूपमा जोडिएर हौसला बढाइदिनु हुने साथीहरूको ठुलो भूमिका छ। जन हाम्रो लक्ष्य पनि के हो भने छहारी भनिरहँदै गर्दा त त्यो छहारी जसको जरा कहीँ होला देशको माटोभित्र, तर त्यो हाँगा फैलिँदै गर्दा त संसारभरि नेपाली समुदायले नेपाल फैलिएको छ नि। नेपाल एउटा नभएर दुईवटा नेपाल छ भनेर हामी जो व्याख्या गर्छौँ, भूगोलभित्रको एउटा नेपाल मेचीदेखि महाकालीसम्म फैलिएको छ, यसको पनि छहारी बन्ने प्रयत्न। अनि जरा देशभित्र रहे पनि हाँगा चाहिँ संसारका कुना कुनामा पुगेका नेपालीहरूको पनि छहारी बन्ने प्रयत्न। त्यसकारण त्यो छहारी बन्ने, छहारीको महत्त्व, छहारीको अर्थ त्यस बेला हुन्छ जब त्यो छहारीको शीतलता लिनका लागि छहारी भने कोही आएर सुस्ताउँछ, कोही आएर बस्छ, कोही आएर प्रेम गर्छ। त्यो छहारी त्यसको हुन्छ जसले त्यसलाई आफ्नो ठान्छ। तपाईँहरूले जसले आफ्नो ठानेर सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, कसैले नियमित रूपमा, कसैले बेला बेला, कसैले विषय अनुसार, कसैले आफ्नो फुर्सद भएको बेला, कसैले लाइभ हुँदै गर्दा, कसैले रेकर्ड भइसकेपछि पछि हेर्नु भएको छ, ती सबैलाई म पार्टीको छहारी संवादको टिमको तर्फबाट, काङ्ग्रेस सूचना नेटवर्कको तर्फबाट, सूचना सञ्चार तथा प्रचार विभागको तर्फबाट अनि सिङ्गो नेपाली काङ्ग्रेस पार्टी केन्द्रीय समिति र नेपाली काङ्ग्रेस पार्टी परिवार। हस्, धन्यवाद प्रवक्ताज्यू। अब म अलिकति यो विषयवस्तुलाई चाहिँ हम नेपालको राजनीतिक परिवेशसँग जोड्न चाहन्छु। तपाईँ पार्टीको प्रवक्ता हुनुहुन्छ, पार्टीको विचारहरू तपाईँ मार्फत अभिव्यक्त हुने गर्छ। जुन खालको परिस्थिति नेपालमा फेरि सिर्जना भएको छ, संविधानले प्रधानमन्त्रीले संसद विघटन गर्न नपाओस् भनेर परिकल्पना गर्यो, तर त्यही प्रधानमन्त्रीले एउटा संसदलाई दुई पटक विघटन गरेको अवस्था छ। यो अवस्थामा आइपुग्दा प्रधानमन्त्रीको संवैधानिकतामाथि पनि प्रश्न उठेको छ। प्रधानमन्त्री अहिले संविधानको कुन धारा अन्तर्गत रहेर प्रधानमन्त्री कायम हुनुहुन्छ भन्ने पनि प्रश्न उठेको छ। यस बारेमा नेपाली कांग्रेसको धारणा के हो? अब नेपाली कांग्रेस पार्टी जसले यो संविधान निर्माण गर्दै गर्दा नेतृत्व गर्यो, स्वाभाविक छ कि नेपाली कांग्रेस पार्टीको कर्तव्य यो संविधानको सफलताको निमित्त सबैभन्दा बढी जिम्मेवार भूमिकाको रूपमा रहन्छ, रहिआएको छ, रहनेछ। नेपाली कांग्रेस पार्टीले गएको निर्वाचनबाट जनताले प्रतिपक्षमा बस्ने म्यान्डेट दिएपछि किञ्चित पनि एकै मात्रै पनि वक्तव्य मार्फत त्यो परिणामलाई अस्वीकार गर्ने या त्यो परिणाम बमोजिम बनेको सरकारलाई असफल बनाउने गरी आफ्नो गतिविधिलाई अराजक बनाउने कर्म कहिले पनि गरे। पटक पटक कमरेड केपी ओलीको विस्थापनका कुरा आउँदै गर्दाखेरि पनि बरु नेपाली कांग्रेस पार्टीमाथि आरोप लाग्यो किन राजीनामा माग्दैन, या हामीमाथि आरोप लाग्यो किन चाहिँ अझै कडासँग प्रस्तुति भएन, तर त्यो शालीनता, त्यो जिम्मेवारी राखिआयो।
तर एउटा मोड यस्तो मोड आयो नि कि त्यो मोडमा आइसके पछाडि नेपाली कांग्रेस पार्टीले चाहिँ अलि आफूलाई को प्रस्तुतिमा संविधानको प्रक्रियाभित्रबाट धारा 76ले परिकल्पना गरेका 4वटा सरकार मध्ये एउटा सरकारको प्रक्रियाको नेतृत्व गर्ने गरी आफूलाई प्रस्तुत गर्नुपर्ने एउटा बाध्यताको अवस्था आइपुग्यो। त्यसकारण अहिले संसदलाई दोस्रो पटक विघटन गर्दै गर्दा मलाई लाग्छ कि पहिलो पटक विघटन गरिएको पृष्ठभूमि र पहिलो पटक विघटन गरिएको विषयलाई सम्मानित सर्वोच्च अदालतले पुनर्स्थापना मार्फत बदर नगरेको भए देशको अवस्था के हुन्थ्यो भन्ने कुरालाई छुट्टो चर्चा गर्दाखेरि अहिलेको विघटन र अबको परिस्थितिको बारेको विश्लेषणका लागि मार्ग प्रशस्त हुन्छ भन्ने लाग्छ। मानिलिउँ पुसको 5 गते गरिएको विघटनलाई सम्मानित सर्वोच्च अदालतले बदर नगरेको भए वैशाखको महिनामा देशले यो जेठको यो बेलामा पनि देशले 2वटा दुष्परिणाम भोगिरहेको हो। एक, निर्वाचन आखिर हुन नसक्ने रहेछ। वैशाखको 17 गते वैशाखको 27 गते त देश त लकडाउनमा लक्ड थियो, कोरोनाको कारण महामारीको कारणमा थियो। भनेपछि निर्वाचन हुन नसक्ने अवस्था पुगेर हामी वैशाखको पहिलो हप्तामा या चैतको मसान्तमा निर्वाचन स्थगन गर्ने अवस्थामा पुग्यो। त्यसले के हुन्थ्यो भने निर्वाचन हुन नसकेर संवैधानिक जटिलता आउँथ्यो। 6 महिनाभित्रमा संसद नआएपछि संवैधानिक जटिलता आउँथ्यो, संसद विहीनताको निरन्तरता हुन्थ्यो, राजनीतिक दलहरूको बीचमा द्वन्द्व बढेर जान्थ्यो। यो एउटा दुष्परिणाम। अर्को दुष्परिणाम अहिले पनि डाक्टर साहब तथ्याङ्क हेर्नुभयो भने न्यूनतम 100 को निधन हरेक दिन भएको छ। त्यो पनि कोभिड सक्रियको गणना हो। आर्मीले गएर सेनाले सद्गति गरेकाहरूको संख्या हो। नन कोभिडहरू कोभिडबाट नन कोभिड भइसकेर मृत्यु भएकाहरूको संख्या त्यसमा जोडिएको छैन। त्यो जोड्दै गर्दाखेरि मलाई लाग्छ कि 8000 बितेको वर्षभरिको संख्या 8000 होइन, त्यो संख्या 16000 भन्दा बढी हुन सक्छ। त यदि निर्वाचन स्थगन नभएको भए सम्मानित सर्वोच्च अदालतले वैशाखमा हुने निर्वाचन संसद विघटनलाई बदर नगरेको भए चैत्र महिनाभरि त हामी प्रचारमा जान्थ्यौँ नि, कति धेरै फैलिन्थ्यो होला। दिनमा 100 दिनमा 1000 को मृत्यु भएको समाचार सुन्नुपर्ने अवस्था हुन्छ। त्यसकारणले त्यो विघटन संवैधानिक हिसाबले पनि राजनीतिक हिसाबले पनि मानवीय कोणबाट पनि गलत थियो भनेर ठहर भइसकेको पृष्ठभूमिमा देश अहिले सर्वोच्च अदालतको अगाडि उभिएर न्याय माग्दैछ। मलाई लाग्छ हिजो प्रधानमन्त्रीले जुन दूरदर्शिता पुर्याउनु भएन नि, संविधान र मानव जीवनका प्रति जुन पुर्याउनु भएन, त्यो अबको फैसला मार्फत सम्मानित सर्वोच्च अदालतले फेरि एकपटक कुनै घटना एउटाले एकपटक गल्ती गर्यो भने एकपटक गरेको मानिन्छ, पटक पटक गर्यो भने हाम्रो कानुनी परम्परा चलन अनुसार अपराधको एउटा व्याख्या अनुसार पटकै भनिन्छ। हाम्रो प्रधानमन्त्रीजीको यो संसद विघटनको पटकै जुन व्यवहार छ यो पटकमा आएर पुरै क्लोज गर्ने गरी एउटा उचित न्यायको निर्णय सम्मानित सर्वोच्च अदालतले गर्छ। तपाईँ अदालतसम्म पुग्नुभयो। मैले संवैधानिकताको प्रश्नको पाटोमा पनि प्रश्न हुन चाहेको थिएँ। संवैधानिकताको बारेमा भन्नुभयो? हजुर। संवैधानिक हिसाबले त डाक्टर साहब कि नेपालमा हाम्रो अहिलेको संविधानले सरकार बन्ने 4 प्रकारको सरकारको परिकल्पना गरेको छ। धारा 76 को 1 ले अब संसदमा बहुमत प्राप्त भएको प्रधानमन्त्री हामीले त्यो अभ्यास पनि गरेका छौँ। 76 2 ले 2 वा 2 भन्दा बढी दल मिलेर बनेको प्रधानमन्त्री, त्यो अभ्यास पनि का लागि पनि अपिल भएको हो, त्यो अभ्यास पनि मुलुकले गरेको हो। 76 3 को प्रधानमन्त्री 2 को बन्न नसक्दै गर्दाखेरि 3 को प्रधानमन्त्री जो अहिलेको प्रधानमन्त्री चाहिँ विश्वासको मत पछि 2 को बन्न नसकेपछि 3 को 2 को हामीले बनाउन सकेपछि 3 को बन्न। यो 3वटा धारा बमोजिम 76 1 2 र 3 बमोजिमका प्रधानमन्त्रीहरूले दल त्यो धाराले चिन्दछ, त्यो चिनेर दल बमोजिमको प्रधानमन्त्रीको चयन गर्ने संवैधानिक व्यवस्था छ। तर सायद संविधान निर्माण गर्दै गर्दा त्यसको विधायकी मनसाय भनेर जो भन्छ कि त्यो निर्माणकर्ताहरूले अस्थिरता मुलुकमा निरन्तर भयो, एउटा पार्लियामेन्टले पुरा 5 वर्ष कार्य गर्न सकोस्, अस्थिरता नहोस् र त्यो पार्लियामेन्टले प्रधानमन्त्रीले दिन सक्दासम्म विकल्प दिन सक्दासम्म त्यसको निरन्तरता होस् भनेर त्यसै विकल्प के त भन्दा सबभन्दा एउटा ठुलो दल पनि बहुमत पनि छैन, 2 या 2 भन्दा दल पनि मिल्दैनन् र एउटा ठुलो दलको संसदीय दलको प्रधानमन्त्रीलाई बनाउने अवस्था पनि छैन। त्यसपछि विश्वासको मत प्राप्त भएन या धारा 76 को 5 मा पुग्नु पर्ने खण्ड आइलाग्यो भने कम्तीमा कोही सांसद हुनुहुन्छ जसले बहुमत जुटाउन सक्नुहुन्छ भनेर त्यो धाराको परिकल्पना सायद गरियो। हुन सक्छ यसमा चाहिँ निर्दलीय अभ्यास पो भन्ने होला। यो धारा राख्दै गर्दा बेठिक या ठिक भन्ने खालको बहसहरू विभिन्न कोणहरूबाट हुन सक्ला। तर नेपाली कांग्रेस पार्टीले त्यो धाराको प्रयोग बमोजिम धारा 76 को 5 बमोजिम 149 जनाको हस्ताक्षर सम्माननीय राष्ट्रपतिका पुर्याइसकेपछि राष्ट्रपतिले 2टा दावा आयो, यसलाई चाहिँ दाबी पुगेन, त्यसकारण चाहिँ त्यो 2टै दाबी खारेज गरिन्छ भन्न मिल्ने अवस्था थिएन। किनभने
उहाँले हेर्दै गर्दाखेरि कमरेड माधव नेपालको लगायतको हस्ताक्षरतर्फ इङ्गित गरेर राष्ट्रपति कार्यालयले जारी गरेको पत्रमा के भन्यो भने सम्बन्धित दलले चाहिँ कारबाहीको प्रक्रिया अथवा सम्बन्धित दलले त्यो हस्ताक्षरको सन्दर्भमा प्रश्न उठाएको मतदान गर्दै गर्दा मतदाताले मत दिए पछाडि बदर हुन्छ कि सदर बाकस खोलेपछि थाहा हुन्छ। उसले दिएको मतको गणना हुन्छ भले उसले चाहिँ अन्तर्घात गरेको छ भने संसदमा दिने मत होस् या राष्ट्रपति कार्यालयमा दिने मत होस् तत्काल हेरिनुपर्ने के हो भने त्यो मत सही हो या होइन। धारा 76(5) बमोजिम पुगेको मतलाई अस्वीकार गर्नु, राष्ट्रपतिले अस्वीकार गर्नु सिधै धारा 76(5) को उल्लङ्घन मात्रै होइन, संविधानको ठाडो उल्लङ्घन हो, सम्मानित राष्ट्रपति संस्थाको दुरुपयोग हो। त्यसकारणले गर्दाखेरि चाहिँ अदालती प्रक्रियामा जाँदै गर्दा प्रधान रूपमा यो विषय हुन्छ कि संविधानको धारा 76(5) को अभ्यास हुने कुरालाई अवरुद्ध कसले गर्यो। विकल्प दिँदै संसद विघटन गर्ने मध्यरातमा चाल्ने कदमको लागि यो कति कानुन त संविधान त न्यायोचित भयो, जायज भयो प्रश्न उठ्छ र यही नै मलाई लाग्छ कि सम्मानित सर्वोच्च अदालतले भनिदिनुपर्ने, न्याय दिनुपर्ने, व्याख्या गरिदिनुपर्ने कुरा पनि यही छ र यो संविधान विपरीत कदम छ। तपाईले हेर्दै गर्दाखेरि यति बेला प्रधानमन्त्री केपी शर्मा ओली संविधानको कुन धारा अन्तर्गतको प्रधानमन्त्री हो उहाँ? अब यो वास्तवमा चाहिँ अमूर्त नै राख्नु भएको छ सम्माननीय राष्ट्रपतिले, किनभने 76(3) बमोजिमको उहाँ पछिल्लो पटक प्रधानमन्त्री बन्नु भएको थियो। उहाँले 4 बमोजिम विश्वासको मत लिन्न भनेर मार्ग प्रशस्त गरिसकेपछि र दिउँसो पत्रकार सम्मेलन गरेर मैले चाहिँ कोही बनाउँछन् भने सहयोग गर्छु, मैले त मैदान छोडेर मार्ग प्रशस्त गरेको छु भनिसकेपछि र 76(5) बमोजिममा जानु पूर्व उहाँले 3बाट राजीनामा पनि नदिएको अवस्था एकातर्फ छ। धारा 76 को उपधारा 3 बमोजिमको प्रधानमन्त्रीले राजीनामा पनि दिनुभएको छैन। धारा 76(5) को अभ्यास सुरु भइसक्यो। दावा गर्दै गर्दाखेरि दावा गर्दिन भन्नुभएको छ। उहाँ प्रधानमन्त्री हुनुहुन्छ, सांसद हुनुहुन्न, कोही संसद सदस्य कोही छ कि भनेर अपिल गरिएको छ, तर उहाँ दौडेर पुग्नु भएको छ। दौडेर पुगिसकेपछि दुवैको दाबी पुगेन भने भनिएको अवस्था छ। उहाँले राजीनामा पनि नदिएको, नयाँ प्रधानमन्त्रीको रूपमा फेरि शपथ ग्रहण पनि नगरेको, यो बडा अन्यलको चाहिँ अमूर्त अवस्था चाहिँ छ। त्यसकारण मलाई के लाग्छ भने यो चाहिँ उहाँले शपथ ग्रहण गर्दै गर्दाको धारा 76 को धारा 3 बमोजिमको शपथ ग्रहण उहाँको थियो, त्यो कुरोलाई नै आधार मान्नुपर्ने हुन्छ। 76(5) को अभ्यासको सन्दर्भमा प्रधानमन्त्रीले नै मार्ग प्रशस्त गरिसकेको कुरालाई मध्यनजर राख्दै धारा 149 जनाको हस्ताक्षरलाई मध्यनजर राख्दै मलाई लाग्छ कि त्यो धाराको कार्यान्वयनको प्रक्रियाका लागि सम्मानित सर्वोच्च अदालतले एउटा उचित निष्कर्षमा पुगेपछि अनि नयाँ प्रधानमन्त्री आउँदै गर्दा त्यसले स्पष्ट चाहिँ दिन्छ जस्तो लाग्छ। तर दुईटै कुरा आयो भने जस्तो 76 को 3 को प्रधानमन्त्री नै हो ओली भनेर मान्ने हो भने उहाँले विश्वासको मत लिनु भएन। विश्वासको मत लिने समय समाप्त हुँदैछ, नम्बर 1। दोस्रो 76(5) अन्तर्गत दाबी गर्दै जाँदा उहाँ दुईटा दल लिएर जानुभयो, सांसदहरू लिएर जानु भएन, जुन 76(2) अन्तर्गत हो भनिसकेपछि त उहाँको वैधानिकतामाथिको प्रश्न त अदालतको निरूपणको विषय मात्रै भएन, यो त राजनीतिक ढङ्गबाट पनि निरूपण गर्नुपर्ने विषय होइन? निश्चय नै तपाईले बिल्कुलै सही भन्नुभयो। धारा 76 को उपधारा 2 ले दलहरूको चाहिँ बहुमत दलहरू अथवा 2 वा 2 भन्दा बढी दलहरूको खोजी गर्छ। 76(5) ले त मैले अमुक दलको सभापति हुँ, मेरो समर्थन उहाँलाई छ, मलाई अर्को दल फलानु दलको पनि समर्थन छ भनेर लिएको आधारमा त्यसले त्यो गणितलाई मान्दैन। अब सम्माननीय राष्ट्रपतिले के आधारमा चाहिँ दाबी पुगेन भनेर भन्नु हो, किनभने मलाई लाग्छ कि 76(5) को स्पिरिट जे हो त्यो बमोजिम एउटा मात्रै दाबी परेको छ। नेपाली कांग्रेस पार्टीका सभापति शेरबहादुर देउवाको पक्षमा हस्ताक्षर थियो। त्यो हस्ताक्षरकर्तामा कति कांग्रेसका हुनुहुन्थ्यो, कति माओवादीको हुनुहुन्थ्यो, कति कमरेड केपी ओलीजीको दलको सदस्यहरू हुनुहुन्थ्यो। यो संविधानले हेर्न मिल्दैन। संविधानले त्यो धारालाई जे रूपमा राखेको छ त्यो धारामा चाहिँ व्हिप पनि सम्भवतः लाग्दैन भन्ने कोणबाट सिधा रूपमा खुला राखेको छ। त्यसकारणले धारा 76 को उपधारा 5 ले जब 2 या 2 भन्दा बढी दल भनेर बोलाकै छैन भन्ने उहाँले दलको हस्ताक्षर लिएर गएको त राजनीतिक रूपमा, नैतिक रूपमा, संवैधानिक रूपमा सबै हिसाबले बदरभागी हुने नै तपाईले जे भन्नुभएको छ। जस्तो तपाईले पटक पटक विश्वास गरिराख्नु भएको छ अदालतबाट यो खालको पक्कै पनि व्याख्या होला, तर त्यही अदालत अहिले इजलासको विषयमा चाहिँ लामो बहसमा अल्झियो र एक खालका आशंकाहरू उत्पन्न भए। पछिल्लो समय सत्ता पक्षका
वकिलहरूले त कतिसम्म भन्नुभयो भने जुन संवैधानिक बेन्चका लागि बनेको रोस्टर हो त्यसमा रहेका पुरै 11 सदस्यहरू बाँकी 11 सदस्यहरू पनि योग्य हुनुहुन्न भन्दाखेरि त यो त अदालतमाथि पनि अर्को खालको हस्तक्षेप निम्त्याउन खोज्ने घटना होइन। अब यसमा चाहिँ कस्तो भने अब संवैधानिक इजलास अन्ततः गठन गर्ने सम्माननीय प्रधान न्यायाधीशले हो। अब हाम्रो विश्वव्यापी मान्यता नै अदालतको निर्णयमा पनि मान्नुपर्छ तर प्रश्न उठाउन पाइन्छ भने संवैधानिक इजलास गठन हुँदै गर्दाखेरि अमुक न्यायाधीश चाहिँ विगतमा महान्यायाधिवक्ता हुनुहुन्थ्यो फलानाको पालामा त्यसकारण उहाँ बस्नुहुन्न अथवा दुईटा दलको वैधतामा निर्णय गरेका न्यायाधीश पनि हुनुहुन्थ्यो त्यसकारण बस्न हुन्न भन्ने कोणबाट चाहे त्यो चाहिँ धारा हाम्रो बुझाइ बमोजिमको चाहिँ विश्लेषणलाई बल पुग्ने होस् या प्रधानमन्त्रीजीको सत्तापक्षको बुझाइ बमोजिमको लागि बल पुग्ने होस् त्यो बाहिर आएका धारणाहरू कुनै पनि चाहिँ अधिवक्ताले राख्दै गरेको कुरोलाई मलाई लाग्छ कि यसलाई धेरै आशंकाका साथ चाहिँ नहेरिहालौँ भन्ने लाग्छ। किनभने यदि आशंकाका साथ चाहिँ हेर्न थालियो भने हामी निष्कर्षमा पुग्दैनौँ। किनभने आशंका गर्ने सम्मानित चाहिँ अदालततर्फ प्रश्न उठाउन खोज्ने वकिलहरूलाई कालो कोटधारी भनेर अपमानित गरेर बोल्ने पेन्सन खाएका पूर्व प्रधान न्यायाधीशहरू यो बेलामा चाहिँ यसरी बोल्ने भनेर बोल्ने खालको शैलीमा हामी जान थाल्यौँ भने हामी प्रधानमन्त्रीजीकै शैलीलाई पछ्याउनुपर्छ लाग्छ। तर त्यसैले मलाई के लाग्छ भने चाहिँ यो प्रकारको शैली यो प्रकारको अभिव्यक्तिको प्रक्रिया प्रधानमन्त्रीजीलाई नै छोडिदियो। हामीले जम्मा यति मात्रै के हेऱ्यौँ भने सम्मानित प्रधान न्यायाधीशको नेतृत्वमा एउटा इजलास अन्ततः टुङ्गोमा पुगिसकेको छ। कम्तीमा हिजो मङ्गलबारको दिन भन्दा आज बुधबारको दिन आइपुग्दै गर्दाखेरि जहाँ आइपुगेका छौँ त्यहाँबाट अगाडि जानु नै श्रेयस्कर हुन्छ। हामी कसैले पनि अतिरिक्त अपेक्षा सम्मानित सर्वोच्च अदालतबाट गर्नु चाहे यो मुद्दाको पक्षले होस् चाहे यो मुद्दाको विपक्षले होस् यति मात्रै सोच्नुपर्छ कि सम्मानित सर्वोच्च अदालतले नेपालको संविधानलाई केन्द्रमा राखेर नेपालको चाहिँ संविधान बमोजिम चाहिँ कार्य गर्ने प्रक्रियाहरू कहाँ अवरुद्ध भएका छन् कहाँ अवरुद्ध गरिए भन्ने कुरोलाई केन्द्रमा राखेर अनि आफैले पुस 5 गते चाहिँ सम्मानित सर्वोच्च अदालतले प्रधानमन्त्रीको कदमलाई बदर गरे बापत अहिले कम्तीमा मुलुकले संविधान विहीनता संसद विहीनता निर्वाचन विहीनता भन्ने अवस्थाबाट एउटा होलो कुकुलोमा आउँदै थियो र त्यसलाई अवरुद्ध कसले गर्यो? प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि कसले बिजनेस दिएन? कसले त्यसलाई प्रयोजनहीन बनाउनतर्फ लाग्यो? कसले संविधानमाथि पटक पटक घात गर्नतर्फ लाग्यो? कसले पटक पटक संसदलाई चाहिँ के भन्दा चाहिँ प्रयोजनहीन थलो बनाएर विघटन गर्न लाग्यो? कसले संविधान र संसदमा चाहिँ सङ्कट समस्या आफ्नो शिरमाथि समस्याको रूपमा बुझ्न थाल्यो? मलाई लाग्छ कि सम्मानित विद्वान सम्मानित सर्वोच्च अदालतका संवैधानिक इजलासमा रहेका न्यायमूर्तिहरूले यसलाई गहिरो विश्लेषण गर्नु। त्यसकारण यो फैसला आउला त्यो फैसला आउला हाम्रो पक्षमा आउँछ भने यो देशको संविधान यो देशको संसद र यो देशको लोकतन्त्रको जगेर्ना गर्ने हिसाबले नै आउला भन्ने कोणबाट सोचौँ। यसबीचमा वकिल साहबहरूले कहाँबाट कुन कोणबाट कसरी इजलासको सन्दर्भमा टिप्पणी राख्नुभयो मलाई लाग्छ यो बुधबारको दिउँसो पछाडि यो विषय विगत भएको छ। अब त्यसमा देश अलमल्लिन्छ। आदरणीय श्रोता, हाम्रो निर्धारित समय सकिन लागेको छ तर आज हामी हाम्रो वार्षिक कार्यक्रम गरिराखेका छौँ त्यसैले तपाईहरुसँग हामी केही समयको माग गर्दछौँ। हामी अरू केही समय छलफल गर्नेछौँ। यति बेला हामीसँग नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा हुनुहुन्छ। मैले राजनीतिक हिसाबले अर्को एउटा सम्भावनाको प्रश्न गरेँ विश्वजी। जस्तो 146 जना सांसदहरूले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नका लागि उत्प्रेषणको आदेश जारी गरी पाऊँ भनेर र अर्को संसद पुनर्स्थापना गरी पाऊँ भनेर दुईटा माग गरिराख्नु भएको छ। मानौ एउटा मात्रै संसद पुनर्स्थापना हिजो पनि गरेको आधारमा आज पनि भयो तर 76(5) को अभ्यास चाहिँ तिम्रो संसदभित्रै गएर गर भनेर अदालतले दियो भने त्यहाँ फेरि प्रष्ट रूपमा सरकार बन्ने सम्भावना रहला अथवा अरू राजनीतिक खेलहरू हुन सक्छन्। तपाईलाई के लाग्छ? अब यसमा चाहिँ दुईटै विघटन मूलत संसदको विघटन तर दुईटा विघटनको पृष्ठभूमिलाई डाक्टर साहब अलिकति फरक रूपमा न्यायमूर्तिहरूले खेलाउनु नै हुन्छ। हामीले देखेको सरसर्ती कुरा के हो त भन्दा सिधा हेरौँ न पृष्ठभूमि। पुस 5 गते विघटन हुँदै गर्दाखेरि संसदसँग त्यो आकारको अहिलेको जुन आकारको चाहिँ राष्ट्रिय राजनीतिको प्रश्न या बिजनेस थियो त्यो बेलाको संसदसँग थिएन।
त्यो बेला संसदमा मात्रै विषय थियो। त्यो बेलाको विघटनको पूर्व कुनै विषयहरू थिए भने पनि, द्वन्द्वहरू थिए भने पनि त्यो केवल संसदमा थियो। अहिले फरक छ। संसदमा अभ्यास हुनुपर्ने विश्वास प्रस्ताव या विश्वासको मत, यो च्याप्टर अलग छ। अविश्वासको प्रस्तावै आएन, संसदमा त्यो बिजनेसै थिएन। अविश्वास प्रस्ताव छल्नु हो प्रधानमन्त्रीले भन्दा थियो। विश्वासको मत आयो, विश्वासको मत लिनमा सफल हुनु भयो, उहाँले त्यसलाई छल्नुभयो भन्दा छल्नु भयो। तर उहाँले छल्दै गरेको कुरा त संसदलाई एकाएक विघटन गर्न लिएर जाँदै गर्दा त त्यहाँ छलिएको प्रधान कुरो त संविधानको धारा 76 को उपधारा 5 लाई छ। संसदसँग संसदलाई पुनर्स्थापित गरेर संसदले कार्यान्वयन गर्छ भन्ने विषय हो भन्ने मलाई लाग्दैन। संसदको पुनर्स्थापना त अनिवार्य किन देखिन्छ भने धारा 76(5) को कार्यान्वयन हुनुपर्ने विषय कार्यान्वयन नभएर जुन अवरुद्ध गरिएर संविधानको जहाँनिरबाट डेडलक भन्छ, जहाँबाट संविधानको कार्यान्वयनको सम्बन्धमा प्रश्न उठेको छ, त्यो 76(5) को प्रयोग त त्यस बेला हुन्छ जब 76(5) बमोजिमका सांसदहरू सांसदका रूपमा पुनर्जीवित हुन्छ। किनभने 149 जनाले हस्ताक्षर बुझाएको विषय सम्मानित सर्वोच्च अदालतले लिखित डकुमेन्टमा नोटिस लिएको छ। तर 146 जना सांसदहरू सशरीर रूपमा चाहिँ शनाखत गर्न सम्मानित सर्वोच्च अदालत पुगेको विषय त उले लिखित रूपमा मात्रै होइन, दृश्यमा भिजुअलमा पनि उले नोटिसमा लिएको छ। त्यसकारणले धारा 76(5) को 5 लाई कार्यान्वयन गर्ने गरी परमादेश राष्ट्रपतिको नाममा जारी हुनुपर्ने र त्यो भइसकेर प्रक्रिया अगाडि बढ्नुपर्ने कुराले के माग गर्दछ भने 76(5) बमोजिमका सांसदहरूको गणना बढेर चाहिँ 76(5) को हिसाब किताब बमोजिम चाहिँ मुलुकले मार्ग प्रशस्त गर्नको लागि त पहिला 76(5) का सांसदहरू पुनर्जीवित हुनुपर्छ। पुनर्जीवित हुनलाई संसद पुनर्स्थापना माग्छ। त्यसकारण मलाई लाग्छ कि आज नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा एवं 146 जना सांसदहरूले हाल्नुभएको रिट, दर्ता गरेको रिटलाई केन्द्रमा राखेर त्यसैमा केन्द्रित भएर जुन विषय प्रवेश भएको छ सम्मानित सर्वोच्च अदालतमा, त्यसलाई बडा संयमताका साथ, बडा धैर्यताका साथ हामीले प्रतीक्षा गर्नुपर्छ। एउटा ठिक मार्गमा मुलुकले मार्ग प्राप्त गर्छ। अब अर्को एउटा राजनीतिक प्रश्न राखेँ मैले, सम्भवतः यो अन्तिम प्रश्न हुनेछ राजनीतिक विषयको। जस्तो प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो पुस 5 मा, सर्वोच्च अदालतले फागुन 11 गते पुनर्स्थापना गर्यो, तर प्रधानमन्त्रीलाई नैतिकताको कुनै बोध भएन। उहाँले राजीनामा पनि गर्नु भएन, आजका मितिसम्म पनि विभिन्न अवस्थामा नैतिकता देखाउनु पर्ने देखाउनु भएको छैन। अर्कातिर राष्ट्रपतिले 76(5) को जुन प्रयोग गर्नुभयो त्यो विषयमा तपाईहरु पनि प्रश्न उठाइराख्नु भएको छ, अरु दलहरूले पनि उठाइराखेका छन्। त्यो स्थितिमा राष्ट्रपति माथि नैतिक प्रश्न आउँछ कि आउँदैन? अब स्वाभाविक रूपमा प्रश्न नैतिक रूपमा राष्ट्रपति उपर आउँछ नै। राष्ट्रपतिले गर्नुभएको व्यवहार सुरुदेखि नै आलोच्य छ। उहाँले प्रधानमन्त्रीले सिफारिस गर्नुभयो, त्यसकारण मैले कार्यान्वयन गरिहालेँ। 21 घण्टाको समय दियो, अरु सबै छोडिदिनु, केवल 21 घण्टा। धारा 76 को उपधारा 5 बमोजिम कोही हुनुहुन्छ भनेर केवल 21 घण्टाको समय दिँदै गर्दाको नियत हेरौँ। सरकारले त्यो भन्यो, सरकारले जे भन्यो त्यो नै गर्ने भन्ने परम्परा स्थापित छ भने शेरबहादुर देउवाको अघिल्लो सरकारले जाँदा जाँदै राष्ट्रिय सभामा मनोनयनका लागि 3 जनाको नाम सिफारिस गरेको भने 3 दिनसम्म अड्काएर राख्नु। अनि कमरेड केपी ओलीको सरकार आइसकेपछि त्यो सरकारले गरेको सिफारिसमा जानु। अनि अहिले 21 घण्टाको समय दिनुहुन्छ। कहिले तपाईको दाबी पुगेन भनेर दाबी गर्न नमिल्ने, नैतिक रूपमा केपी कमरेडले दाबी नै गर्न मिल्दैन त्यो 76(5) किनभने कोही संसद सदस्यहरू हुनुहुन्छ 76(5) बमोजिमको सरकार बहुमत जुटाउने, संविधानको धाराले त्यो भन्छ। संसद सदस्य हुनु र बालवाला प्रधानमन्त्री हुनु एउटै कुरा हो। उहाँ सांसदका रूपमा उहाँले त्यसबेला जान मिल्थ्यो जब उहाँले त्यो पदबाट 76 को 3 को प्रधानमन्त्रीबाट राजीनामा गरिसकेर मार्ग प्रशस्त गरेको भए राजीनामा गरिसकेको अवस्था हो नि। म सांसदको रूपमा गएँ भन्दा राजीनामा पनि गर्नु भएको छैन अनि सांसदका रूपमा दावा पनि गर्नुहुन्छ। त्यसकारणले गर्दै गर्दा यो समग्र कुरा हुँदै गर्दा यसको पछिल्तिर अंशियार कुरा सम्मानित राष्ट्रपतिको कर्तव्य एउटा दल विशेषको, एउटा गुट विशेषको कर्म गर्ने भन्दाखेरि यो गणतन्त्रको भविष्य, कुनै पनि राज्य प्रणालीको भविष्य, त्यो राज्य प्रणालीका सञ्चालकहरू केन्द्रीय नेतृत्वको नीतिले, मतिले, चरित्रले, स्वभावले पनि निर्धारण गर्दछ भन्ने कुरालाई उहाँले गम्भीरतापूर्वक ख्याल गर्नुभयो।
जस्तो हाम्रो मैले देशमा राज संस्थाको विधायी जान्न चाहे विश्वजी, हजुर प्लिज। जस्तो हाम्रो संविधानले जस्तो कुनै बेला के भनिन्थ्यो भने जति बेला राजा संवैधानिक हुन्थे त्यति बेला किङ डु नो रङ भन्ने प्रिन्सिपल हुन्थ्यो। अहिले राष्ट्रपतिको हकमा पनि त्यही लागू हुन्छ कि उहाँ कारबाहीको भागीदार पनि हुनुपर्छ? अब किङ क्यान डु नो रङ भनेर भनिँदै गर्दाखेरि त्यो खालको अभ्यास संवैधानिक राज संस्था भएको मुलुकमा चाहिँ हामीले पनि त्यो प्रकारको अभ्यासहरू विगतमा गरेको, राज संस्था विदायी हुँदै गर्दा त्यसैलाई भोइलेट गरेको कारण। तर हेरिनुपर्छ के भने कस्तो विषयमा राष्ट्रपतिको के भूमिका भयो। 3वटा सांसदको सिफारिस भएको कुरोलाई लत्याउँदै गरेको विषय राष्ट्रको लागि त्यति गम्भीर विषय नहोला, तर गम्भीर विषय यो होला कि संसदका 149 जनाको हस्ताक्षर पुगेर धारा 76 को 5 बमोजिम पुगेको हस्ताक्षरलाई निरूपण गर्ने कुनै विधि प्रक्रिया शनाखत गर्ने कर्म नगरिकन दाबी पुगेन भन्ने कुरा त गम्भीर होला नि। त्यसैले मलाई के लाग्छ भने राष्ट्रपति उपरको यो ढङ्गको कारबाही भन्ने विषयमा अहिले टिप्पणी गर्ने म हतारो गर्न चाहन्न। पार्टीको एउटा आधिकारिक फोरमबाट पार्टीको प्रवक्ताले सम्मानित सर्वोच्च अदालतमा बहस भइरहेको विषयसँग सम्बन्धित भएर भोलि कार्यान्वयन गराउनु पर्ने राष्ट्रपतिको तहतबाट जानुपर्ने विषयमा मैले हतारिएर आवेगमा टिप्पणी गर्नुहुन्न। तर एउटा कुरा चाहिँ निश्चित हो कि गणतन्त्रको गरिमा गणतन्त्रको नायकहरूको चरित्रमा निर्भर हुन्छ। जसरी राज संस्था विदायी हुँदै गर्दा त्यसका नायकहरूको चरित्रमाथि प्रश्न उठ्यो। सैद्धान्तिक रूपमा मात्रै राजतन्त्र गएको थिएन, व्यवहारिक चरित्रको कारण पनि, राजाको परिवार, राजाको आफ्नो चरित्रको कारण पनि। हाम्रो गणतन्त्रको गरिमा बढाउनका लागि हाम्रो राष्ट्रपतिको त्यही बमोजिमको भूमिका, त्यही बमोजिमको स्वभाव, त्यही बमोजिमको अभिभावकत्व उहाँले गर्न सक्नु भएको छैन। त्यसकारण तपाईँले उठाउनु भएको प्रश्नमा तर्क छ, दम छ कि मैले त मेरो देशको राष्ट्रपतिलाई मेरो देशको अभिभावक मान्दछु, सबै दलको अभिभावक मान्दछु, संविधानको पनि संरक्षक मान्दछु। संविधानको शिशु उहाँको काखमा दिँदै गर्दाखेरि उहाँले त्यसलाई पोषणयुक्त कुरा खुवाएर सुरक्षित गराउनतर्फ लाग्नुभयो कि त्यसको घाँटी नै मुट्नतर्फ लाग्नुभयो भन्दा उहाँको जे व्यवहार भएको छ त्यो कारबाही योग्य व्यवहार छ। तर अब यो विषयको निरूपण के हो भन्ने सन्दर्भमा अहिले कुनै यो हुनुपर्छ त्यो हुनुपर्छ भन्ने कुराको विषयमा हतार गर्नुभन्दा अहिले जे विषयमा मुलुक सम्मानित सर्वोच्च अदालतको प्रतीक्षा छ त्यो त्यहाँबाट आइसकेको विषयलाई कार्यान्वयन गर्ने चरण पछाडि यो विषयको फाइल खुल्नुपर्छ। अहिले त्यो विषयलाई केन्द्रीय विषय बनाइनु हुन्न। हस्, धन्यवाद। म अब तपाईँसँग केही पार्टीका विषयमा जानकारी लिन चाहन्छु। जस्तो नेपाली कङ्ग्रेसको महाधिवेशन पटक पटक स्थगित भएर पछिल्लो समय भदौको पहिलो साता गर्ने निर्णय गरिएको छ। अब संवैधानिक हिसाबमा हेर्दाखेरि पनि नेपाली कङ्ग्रेस पार्टीमाथि एक खालको सङ्कट आइराखेको छ, किनभने जुन संवैधानिक व्यवस्था हो म्याद समाप्त भएको निर्वाचित अवधि विधानको व्यवस्था अनुसार पनि समाप्त भएको 6 महिनाभित्र गराउनु पर्ने भने अब त्यो भदौको पहिलो साता महाधिवेशन हुने ढङ्गबाट काम हुन सकेको देखिँदैन। कतिपय कोभिडको कारण बढी प्रभावित भएको देखिन्छ। अब के हुन्छ, पार्टीमा के भइराखेको छ र पार्टी अधिवेशनसम्म हामी कसरी पुग्छौँ? अब अहिले नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशन भदौको 19 भन्दा अगाडि सम्पन्न गर्नुपर्ने हाम्रो राजनीतिक जिम्मेवारी मात्रै होइन, संवैधानिक बाध्यता पनि छ। एकातर्फ संवैधानिक बाध्यता छ, अर्कातर्फ समय घर्किँदै गएको छ र आज हामी जुन बेला छलफल गर्दैछौँ अबको 15 दिनभित्रमा हाम्रो स्थानीय तहको वडाहरूको अधिवेशन सम्पन्न भइसक्नु छ। हिजो 25 गतेका लागि दिइएको राति 12 बजेसम्मको समयमा करिब 10-11 लाख बराबर क्रियाशील सदस्यताको विवरण हुनुपर्नेमा अहिलेसम्म 8 लाख पुगेको छ। त्यसकारण मलाई लाग्छ कि यो विषय कोरोनाको महामारीले परेको असर, हाम्रो काम गराएको कमजोरीले भएको असर, यो सबैलाई सारमा लिँदै गर्दाखेरि मलाई लाग्छ कि अब एकपटकको लागि, फेरि अन्तिम एकपटकको लागि सम्भवतः यो विषयमा मैले सार्वजनिक टिप्पणी गरिहाल्ने हतारो पनि म गर्दिनँ। तर क्रियाशील संस्था छानबिन समितिका संयोजक रमेश लेखक अहिले आफै पनि संक्रमित अवस्थामा घरमा हुनुहुन्छ। त्यो समितिको बैठक बसिसकेर चाँडै नै हामी नेपाली काङ्ग्रेस केन्द्रीय समितिको पनि एउटा बैठक मार्फत यसबारेमा एउटा टुङ्गोमा पुग्छौँ। भौतिक रूपमा गर्न सक्नलाई कोरोनाको परिस्थितिमा केही सुधार हुनुपर्ने र पार्टीको क्रियाशील सदस्यताको तयारीको जे विषय छ त्यसलाई पूर्णता दिनुपर्ने, यो दुईटा दायित्व अनिवार्य रूपमा छ। त्यसैले भौतिक रूपमा हुन नसक्ने कुनै खतरा आयो भने
अहिले जुन खतराको सङ्केत, खतराले राम्रैसँग ढोका ढकढकाएको अवस्था छ, यसले साँच्चै टुङ्गोमा पुग्यो भने त्यसपछि हामीले भौतिक रूपमा होइन भर्चुअली अधिवेशन गर्नुपर्ने विषयमा पनि प्रवेश गर्नुपर्ने हुन्छ। अहिले कम्तीमा नेपाली कांग्रेस पार्टीको सूचना सञ्चार तथा प्रचार विभाग निर्माण गरेको वेबसाइट, त्यो वेबसाइटभित्र देशैभरिको डाटालाई इन्ट्री गर्ने काम अधिकांश रूपमा सकिएको छ, थोरै बाँकी छ। यदि त्यो व्यवस्थापन हिजो यो रूपमा होला कि नहोला, विश्वसनीय होला कि नहोला भन्ने प्रश्न उठ्दा उठ्दै पनि त्यसलाई सबैले विश्वास गर्नुभयो, अपनत्व ग्रहण गर्नु भन्ने मलाई लाग्छ। अब महाधिवेशनको भर्चुअली जाने प्रक्रियाको बारेमा पनि हामीसँग के कन्सेप्ट छ, हामीले के अवधारणा निर्माण गरिसकेका छौँ। त्यो अवधारणा बमोजिम कार्यान्वयनको लागि यसरी 1 2 3 4 स्टेपमा गर्न सकिन्छ भन्ने कुरामा पनि हामी प्रष्ट छौँ। त्यो विषय पार्टीको नेतृत्व पङ्क्तिलाई, खास गरी पार्टीको सभापतिज्यूलाई, पार्टीको वरिष्ठ नेतालाई, पार्टीका अन्य केही पदाधिकारी, अन्य नेताहरूलाई पनि के हामीले ब्रिफ गरेका छौँ। मलाई लाग्छ कि हामी त्यो विकल्पमा पनि पुग्नु पर्यो भने, पार्टीले पोलिटिकल निर्णय गर्यो भने त्यसलाई प्रविधि मार्फत कार्यान्वयन गर्ने विषयमा हामी एउटा सक्षमता, हाम्रो योग्यता, हाम्रो प्रविधि संयोजन समिति जुन छ, दिपेश विष्टजीको संयोजनमा रहेको हाम्रा इन्जिनियर साथीहरूले हामीले गरेको परिकल्पना, हामीले सोचेको डिजाइन बमोजिम उहाँहरूले राम्रोसँग तयारी गर्नुमा छ। हामी त्यो प्रक्रियाबाट पनि जानका लागि तत्पर हुनुपर्ने सम्भवतः त्यो क्षण पनि आउन सक्छ। जस्तो यो भनेको चाहिँ तपाईँ तल्लो तहदेखि नै, किनभने गाउँमा पनि जमघट हुने अवस्था छैन, स्थानीय तहदेखि केन्द्रसम्म सबैतिर प्रविधिकै प्रयोग गर्नुहुन्छ वा निश्चित तहपछि मात्रै प्रविधिको प्रयोग हुन्छ, एउटा सम्भावनाको कुरामा? निश्चय नै सम्भावना कुरा भन्दै गर्दाखेरि तपाईँले भन्नुभएको पछिल्लो छ नि, निश्चित तहको भन्दै गर्दा, जस्तो कि हाम्रो 8 वटा तह छ नेपाली कांग्रेस पार्टी। 8 वटा तह मध्ये हामीलाई अधिवेशन गर्नका लागि खास गरी जमघट बढी हुने भनेको 2टा तह हो। एउटा 753 गाउँ नगर जहाँ क्रियाशील सदस्यहरूले मत हाल्नुहुन्छ, एउटा गाउँमा या एउटा नगरमा 5000 6000 सम्म क्रियाशीलहरू हुनुहुन्छ। त त्यो नगरमा त्यतिको संख्याले उपस्थित भएर क्रियाशील सदस्यले मत दिने कुरोलाई हामी भर्चुअली गर्न पनि सजिलो छैन 753 ठाउँमा। तर त्यसलाई के गर्न सकिन्छ भने, मानिने उदाहरणको लागि म क्रियाशील सदस्य रहेको मेची नगर नगरपालिका 15 वटा वडा छ। नगरको अधिवेशन, नगरको नेतृत्व चयनको लागि एक ठाउँमा भेला नगरेर 15 वटा वडामा यदि वार्डको सभापति चयन भएका थिए, वार्डबाट क्षेत्रीय प्रतिनिधि चयन हुने, वडाको बाट चयन हुने प्रक्रियासँगै 15 वटा ठाउँबाट नगर सभापति या गाउँ सभापतिको पनि मतदान गराउने, यहाँको मतलाई सङ्कलन गर्नतर्फ लाग्यो भने त्यो क्राउड 15 ठाउँमा बाँडिन्छ। पहिलो कुरो सबभन्दा बढी भिड हुने गाउँ र नगरमा हो, जिल्ला अधिवेशनमा पनि होइन, प्रदेश अधिवेशन त्यसपछि। त्यसैले मलाई के लाग्छ भने प्रदेश अधिवेशन र केन्द्रीय महाधिवेशनको हकमा प्रदेश अधिवेशन हामीसँग प्रदेशको अहिले संरचना पनि छैन। त्यसैले गाउँको अधिवेशन, नगरको अधिवेशनलाई वडा लेभलमा डिभाइड गर्ने, प्रदेश अधिवेशन आगामी महाधिवेशन पछि गर्ने, किनभने प्रदेश अधिवेशनबाट केन्द्रीय महाधिवेशनमा प्रतिनिधित्व हुँदैन। त्यसपछि सिधै केन्द्रीय महाधिवेशन गर्दै गर्दा 4000 प्लसको जुन केन्द्रीय महाधिवेशनको संख्या छ, त्यो संख्यालाई चाहिँ प्रविधि मार्फतबाट उद्घाटन समारोह, प्रविधि मार्फतबाट बन्द सत्र, प्रविधि मार्फतबाट उम्मेदवारी दर्ता, प्रविधिकै प्रक्रियाबाट उम्मेदवारी फिर्ता, दावा विरोध अनि मतपत्र प्रविधि मार्फतबाट, मतदान प्रविधि मार्फतबाट र मतगणना पनि प्रविधि मार्फतबाट गर्न सकिन्छ। त्यसैले मैले सारमा भन्दै गर्दाखेरि अन्य तहको अधिवेशनहरूलाई छुट्याएर संख्या घटाउने एउटा विषय भयो, केन्द्रीय महाधिवेशनलाई भर्चुअली गर्नको लागि गर्न सकिन्छ। तर यो विषय अहिले सार्वजनिक रूपमा पनि आन्तरिक रूपमा पनि छलफलको क्रममा छ। मैले छलफलको रूपमा यसरी राखेँ, नेतृत्व पङ्क्तिमा राखेका छौँ र यसलाई पार्टीले पोलिटिकली अब यो निर्णयमा पुग्नै पर्छ भन्ने भयो भने यसका बारेमा उब्जिन सक्ने प्रश्न, आशंकाहरू, यसको विश्वसनीयता बनाउने कुराहरू, जसरी क्रियाशील सदस्यताको देशैभरिबाट स्थानीय तहदेखि क्रियाशील सदस्य भरेर विश्वसनीय ढङ्गले काम गर्ने कुरा अवस्था बनाइयो, त्यसरी नै गर्न सकिन्छ भन्ने कुरामा हामी चाहिँ सूचना सञ्चार प्रसार विभाग, तपाईँ हामी जो छौँ, हामी सबै चाहिँ प्रष्ट पनि छौँ, दृढ पनि छौँ। हस्, हाम्रो निर्धारित समयभन्दा 15 मिनट समय बढी गएको छ। हामीले आज 1 घण्टाको कार्यक्रम गऱ्यौँ। कार्यक्रममा सहभागी भइदिनु भएकोमा नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा र दर्शकहरूको प्रतिनिधित्व गर्दै सहभागी हुनुभएका साइप्रसका पुष्पा मिश्र, इजरायलका उषा भुसाल सुवेदी का साथै झापाका पुनम थपलिया र काभ्रेका बद्री खकुरेल प्रति हार्दिक
आभार व्यक्त गर्न चाहन्छु। आजसम्म यो कार्यक्रमलाई निरन्तरता दिन निरन्तर रूपमा जुट्नुहुने छहारी समाजको सम्पूर्ण टिम र म समेत सबै दर्शकहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ र आज पनि देश विदेशबाट हामीलाई सुनिरहनुभएका दर्शकहरूप्रति धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छौँ। आजको कार्यक्रमबाट सूचना प्रविधि उपसमिति का सदस्य इन्जिनियर निशान्त नेउपाने, सौभाग्य भट्टराई र प्रतीक कोइराला सहित म सुरेश आचार्य पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।